यो हामीले ल्याप्लास करेक्सन हेर्नुभन्दा अगाडि चाहिँ न्युटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड हेर्नुपर्छ होइन। त्यही भएर मैले चाहिँ योभन्दा अगाडि एउटा भिडियो हालेको छु। त्यसको भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्स र अनि कमेन्ट बक्समा पनि हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट हेर्नु होला। त्यो भिडियो हेरिसकेपछि चाहिँ यो भिडियो बुझ्नुहुन्छ है। हाम्रो ल्याप्लास करेक्सन कसरी ल्याप्लासले करेक्सन गर्यो होइन, राइट एन्सर निकाल्यो भनेर गर्न गइरहेको छौँ। अनि हाम्रो त्यो मात्र न्युमेरिकलमा डेरिभेसनमा आउनसक्छ, यो मात्र डेरिभेसनमा आउनसक्छ वा दुइटै पनि आउनसक्छ होइन। त्यो अब तपाईँहरूले यो पुरै भिडियो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। एकचोटि बुझिसकेपछि अब हामीलाई जे आयो नि मतलब भएन होइन। अनि त्यसपछि अब ल्याप्लास करेक्सनको चाहिँ के, ल्याप्लास करेक्सनले चाहिँ के भन्छ भने होइन, न्युटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड वाज रिप्लेस्ड बाई ल्याप्लास। भेलोसिटी अफ साउन्ड त सुरुमा त न्युटन्सले निकाल्यो नि, तर यो चाहिँ रिप्लेस गरिदियो के, फर्मुला चाहिँ रिप्लेस गरिदियो। अनि साउन्ड प्रोपागेसन अफ साउन्ड इज इन अ ऱ्यापिड वे द्याट देयर इज फलो द एडाबेटिक प्रोसेस। मैले अघि भर्खर भने चाहिँ यो मैले पुरै ल्याङ्ग्वेज देखाएको छैन। द प्रोसेस इज फास्ट, अनि फास्ट भनिसकेपछि टेम्परेचर चाहिँ एउटा कन्सट्यान्ट हुँदैन होइन, टेम्परेचर अनि टेम्परेचर चाहिँ चेन्ज भइरहेको हुन्छ। अनि कन्सट्यान्ट भनेको त एउटै हुन्छ क्या, सुरुमा 27 डिग्री सेल्सियस छ भने पछिसम्म पनि 27 डिग्री सेल्सियस नत्र 300 केल्भिन त्यही भइहाल्यो होइन, आइसोथर्मलमा चाहिँ हुन्छ। अनि यहाँ ल्याप्लास करेक्सनमा पनि जे पनि हुनसक्छ, जसरी नै हुनसक्छ होइन, तर टेम्परेचर चाहिँ चेन्ज हुन्छ, टेम्परेचर हुँदैन क्या, टेम्परेचर चेन्ज हुन्छ। अनि यहाँनिर चाहिँ कन्सट्यान्ट भयो आइसोथर्मलमा। अब यसमा चाहिँ टेम्परेचर एडाबेटिक प्रोसेस भने चाहिँ, अनि यहाँ म गर्न खोजिरहेको अब गर्नुहोस्। अब ल्याप्लास करेक्सनमा चाहिँ एडाबेटिक प्रोसेस भनेको चाहिँ तपाईँहरूलाई इक्वेसन थाहा छ कि छैन, पिभी गामा इजकल टु कन्सट्यान्ट भन्ने हो होइन। अनि यो पिभी गामा इजकल टु कन्सट्यान्ट पनि डेरिभेसनमा आउनसक्छ होइन, यो पिभी गामा इजकल टु कन्सट्यान्ट डेरिभेसनमा आउनसक्छ। मैले चाहिँ भिडियो हालिदिइसकेको छु है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकचोटि चेक गर्न सक्नुहुन्छ तल स्क्रोल गरेर होइन, नत्र सर्च गर्न पनि सक्नुहुन्छ। पिभी गामा इजकल टु कन्सट्यान्ट गरिसकेपछि डिफ्रेन्सिएटिङ गर्न खोजेको होइन मैले यहाँनिर पिडी। अब डिफ्रेन्सिएटिङ गर्छु म एकैछिन, तपाईँहरूलाई अर्को गफमा पनि देखाइन्छ। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई पिभी गामा इजकल टु कन्सट्यान्ट भनेर भने नि, मैले चाहिँ कन्सट्यान्टलाई चाहिँ के मानेर अहिले मानिदिएको छु ल, त्यत्तिकै तपाईँहरूले यहाँ कन्सट्यान्ट लेख्नुपर्छ होइन। म चाहिँ भिडियो किन लामो बनाउने, यसरी लेख्दा लेख्दै गरेर भिडियो लामो बनाएपछि तपाईँहरूलाई हेर्न नि मन लाग्दैन होइन, धेरै भिडियो लामो भइसकेपछि। अब यहाँनिर चाहिँ यसलाई म डिफ्रेन्सिएटिङ वा डेरिभेटिभ गर्छु। डेरिभेटिभ त गर्नको तपाईँहरूलाई आइहाल्छ है, डेरिभेटिभ गर्न आइसकेपछि एकचोटि हेर्नु होला, त्यहाँदेखि पिडी अनि भी गामा भने भी गामा प्लस अब भी गामा डिपी इक्वल्स टु 0 यस्तो आउँछ होइन। अनि यसलाई चाहिँ हामीले यो कन्सट्यान्टलाई त्यो डेरिभेटिभ गर्दाखेरि कन्सट्यान्टै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन है। यहाँनिर चाहिँ म एकैछिन यो एउटा स्टेप गर्छु है, अनि तपाईँहरूलाई भन्छु पी गामा भी गामा -1 इन्टु डिभी प्लस भी गामा डिपी इक्वल्स टु 0 भनेर मैले यहाँ गरेँ होइन। एकैछिन तपाईँहरूलाई म यहाँ भनिदिन्छु, तपाईँहरू यस्तो यस्तो डिवाई स्क्वायर छ भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ के, यसो गर्नुहुन्छ नि, मतलब यो डेरिभेटिभ 2 को पावर 2x को पावर 3 छ भने होइन, तपाईँहरूले यसलाई सुरुमा मल्टिप्लाई त गर्नुहुन्छ नि, 6x स्क्वायर हुन्छ नि होइन, त्यस्तै क्या, मतलब एउटा यहाँबाट घट्छ अनि यहाँको पनि यहाँ तल आउँछ नि है, त्यस्तै क्या। म यहाँ अब अर्को भन्छु, अझै एउटा इक्जाम्पल भन्छु, डिवाई स्क्वायर छ भने होइन, तपाईँहरू यो स्क्वायर त यो 2 त तल आयो नि, 2 तल आयो अनि फेरि वाईको ठाउँमा वाई, अनि माथिको पावर पनि त घट्छ होइन, अनि यहाँ पावर घट्छ भने त 1 हुन्छ नि त यहाँनिर त, अनि यहाँ 1 हुन्छ। त्यस्तै यो डिवाई बाई डिएक्स इक्वल टु, त्यस्तै यहाँनिर पनि त मैले त्यही गरेको क्या, डी भी गामा छ भने होइन, गामा भी अनि फेरि गामा -1 माथिबाट सुरुमा अगाडि आउँछ, अनि फेरि माथिको एउटा घट्छ भनेर भनेको यो डेरिभेसनमा तपाईँहरूलाई डेरिभेटिभमा तपाईँहरूलाई थाहा छ नि होइन, त्यही गरेको के। फेरि बुझ्नुभयो कि भएन ल, एकचोटि म भनिदिन्छु। यहाँनिर डिभी गामा छ नि होइन, हाम्रो यहाँ माथि त सुरुमा त डिभी गामा छ नि त यहाँनिर त है। अनि डिभी गामालाई चाहिँ के भनेको छ भने मैले यहाँनिर अब 5x को पावर 4 छ होइन, 5x को पावर 4 छ भने तपाईँहरू सुरुमा मल्टिप्लाई गर्नुहुन्छ, कति 5 4 जा 20, अनि x को ठाउँमा x अनि यो छ नि यो 4, यो माथि पावर छ भने नि एउटा घट्छ क्या, 4 को ठाउँमा 3 भयो नि। त्यस्तै गरेँ मैले यो डी को पावर डी अनि यो भी को पावर गामा छ नि, गामालाई फेरि तल सुरुमा गामा ल्याएँ अनि भी लेखेँ, अनि फेरि गामा -1 एक घट्छ भनेर भने त्यही गरेको हो होइन। तपाईँहरूले बुझ्नुभयो नि, यहाँनिर त्यही गरेको छ है। एकचोटि भिडियो पज गरेर तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ मैले अघिसम्म यहाँसम्म गरेको थिएँ होइन, यहाँसम्म गरेको थिएँ। अब चाहिँ यो र यो चाहिँ सेम हो क्या, मतलब
यही नै यहाँ केरिएको छ हैन, तपाईहरुले बुझ्नुहुन्छ कि हुँदैन भनेर मैले यो स्टेप पनि त्यही नै हो, माथिकै स्टेप तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। अनि मैले चाहिँ के गरेँ भने पी गामाको जसरी नै पी यो सेम लेखिदिएँ क्या, सेम लेखिदिएँ। अनि यो यताको छ नि यो चाहिँ यो भी गामा डीपी भनेर छ नि, यो भी गामा डीपीलाई चाहिँ अर्को साइड पुऱ्याइदिएँ माइनस गरेर। तपाईहरुले चाहिँ यो फेरि मैले यहाँ गरिरहेको छु, मजाले भिडियो मात्र हेरिराख्नु भएको छ भने केही बुझ्नुहुन्न है। अनि भिडियोबाट हेर्दै आफूले कपीमा गर्दै अनि फेरि अर्कोचोटि भिडियो एकचोटि बन्द गरेर बरु हेरी बिस्तारै बिस्तारै तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुले मजाले बुझ्नुहुन्छ हैन। अनि त्यसपछि यहाँनिर मैले यताकोलाई चाहिँ यो माइनसमा ल्याएर यतातिर मात्र सार्दिएको हो हैन। अब पी गामा इक्वल टु माइनस भी गामा डीपी बाई पी गामा माइनस 1 डीभी। यो पी गामा चाहिँ जस्ताको त्यस्तै इक्वल टु यो जस्ताको त्यस्तै छ। अनि यो भी गामा माइनस 1 बाई डीभी चाहिँ तलतिर सारिदिए हैन। अब पी गामा यो गामा हो है, गामा इक्वल टु माइनस डीपी बाई भी गामा इन्टु भी माइनस 1 डीभी। ल मैले चाहिँ यिनीहरूलाई दुईटालाई सेपरेट गरिदिएको क्या। भी गामा माइनस 1 छ नि, यो भी गामा माइनस 1 लाई चाहिँ मैले भी गामा इन्टु भी गामा भी माइनस 1 गरिदिएको, यसरी सेपरेट गरिदिएको। ल अनि तपाईहरुले चाहिँ यसरी यहाँ मैले यहाँ यति सार्ने हो हैन। यसरी बुझ्नुभयो नि, यता बुझाउनु नि पर्यो हैन, नबुझाइकन त्यतिकै भिडियो मात्र बनाएर त काम भएन। अलिकति बुझाइसकेपछि अनि यो चाहिँ त यो र यो काट्यो है, यो र यो काट्यो भनेपछि पी गामा इक्वल्स टु माइनस डीपी बाई भी माइनस 1 डीभी भयो नि त हैन। यतिसम्म बुझ्नु भयो नि हैन, यतिसम्म मजाले बुझ्नु भयो अनि अनि त्यसपछि चाहिँ फेरि पी गामा इक्वल टु माइनस डीपी बाई डीभी। अनि यो फेरि भी को पावर माइनस 1 छ नि त, अनि तल झारिदिन्छु क्या म है। अनि यो भनेको तपाईहरुलाई के हो थाहा छँदैछ हैन, इलास्टिसिटी बल्क मोडुलसवाला हैन। अनि त्यसपछि यो भनेको चाहिँ इलास्टिसिटी हो हैन। इलास्टिसिटी भनेको मतलब बल्क मोडुलस 11 मा त्यही अघिकै सेम भयो हैन, लास्टमा गएर त सेम भयो नि त। अनि भेलोसिटी इज इक्वल टु रुट अन्डर इलास्टिसिटी बाई डेन्सिटी आयो है। अनि भेलोसिटी इज इक्वल टु इलास्टिसिटी भनेको गामा पी बाई डेन्सिटी भयो है। अनि गामाको भ्यालु तपाईहरुलाई थाहा देख 1.4 हो गामाको भ्यालु चाहिँ हैन। यो चाहिँ कन्स्ट्यान्ट हो, तपाईहरुलाई यो याद गर्नु पर्यो। प्रेसर एट एनटीपी नर्मल टेम्परेचर प्रेसर भनेको क्वेशनमा एनटीपी भएको छ भने यही हाल्ने हो है, त्यसमा केही पनि दिएको हुँदैन। 1.01 इन्टु 10 टु द पावर 5 पास्कलमा। ल यो चाहिँ पास्कलमा छ। अनि एनटीपी अनि टेम्परेचर चाहिँ हाम्रो यहाँ त चाहिँदैन हैन, मैले तपाईहरुलाई भनिदिएको 273 केल्भिन होला एट एनटीपी भनेर पनि कुनै पनि क्वेशनमा दिएको छ भने तपाईहरुलाई त्यहाँनिर केही पनि दिएको छैन भने हैन, कुनै केहीको भ्यालुहरु दिएको छैन भने चाहिँ यही प्रेसर हुन्छ, यही टेम्परेचर हुन्छ हैन तपाईहरुलाई चाहिँ। अनि यो भेलोसिटी भनेको इलास्टिसिटी बाइ रुट अन्डर इलास्टिसिटी बाइ डेन्सिटी। अनि इलास्टिसिटी भनेको चाहिँ गामा पी बाइ रो, गामा पी अनि रोको रो रुट अन्डर। अनि गामा भनेको के छ फर्मुला भ्यालु 1.4 अनि प्रेसर भनेको 1.01 इन्टु 10 टु द पावर 5। डेन्सिटी हाम्रो कति छ भने 1.29। यो डेन्सिटी पनि तपाईहरुलाई थाहा नै होला 1.29 हैन। तपाईहरु यति रुट अन्डर गरिदिनु भने 331 point कति आउँछ 331.77 आउला सायद है। यो मिटर पर सेकेन्ड भनेर यो ल्याप्लास करेक्सनको भयो। सुरुमा चाहिँ यहाँनिर मैले के रे त्यो एडाब्याटिक प्रोसेस हुन्छ हैन। यो ल्याप्लास करेक्सनमा चाहिँ प्रोसेस इज भेरी फास्ट क्या, त्यही भएर अनि त्यहाँनिर टेम्परेचर कन्स्ट्यान्ट हुनलाई पाउँदैन। टेम्परेचर यताबाट उताबाट आफूलाई ल्याएर कन्स्ट्यान्ट हुन पाउँदैन भनिसकेपछि यो चाहिँ एडाब्याटिक प्रोसेस भयो। एडाब्याटिक प्रोसेसको चाहिँ हाम्रो के हुन्छ भने पीभी गामा इक्वल टु कन्स्ट्यान्ट भन्ने यो इक्वेसन हुन्छ हैन। तपाईहरुलाई यसको डेरिभेसन मैले गरिसकेको छु, त्यो डेरिभेसन पनि एक्जाममा आउन सक्छ है, त अब कुनै आउन सक्छ हैन। अब पढ्नु परिहाल्यो। अनि पीभी गामा इक्वल टु कन्स्ट्यान्ट गरिसकेपछि हामीले त्यसलाई सल्भ गर्ने अनि त्यसपछि त आइहाल्यो हैन।